जब यो भ्यालीमा म प्रथम पछि गाडीमा भन्दा हिँडेर आएको भन्ने टिक मैले मनमा खिलेर गए दिदी हेर्नुहोस् इलेक्सनको अगाडि नै मैले तपाईँहरूको बाटोको टेन्डर गर्दा पनि यो भ्यालीले पत्ताको थिएन हेर्नुहोस् भन्नुपर्छ ल अहिले सुब्बा कुरालाई कम्प्लेन गर्नु के अरे ढुङ्गा नथापेर हौ है ढुङ्गा थापेर त यस्तो हुन्थेन नि रोडाको भरमा गऱ्यो पानी आउँदा रोडा बगाइ त हाल्यो यो पुरानो बाटो नि है पुरानो सिमेन्टको पुरानो बाटो हेर्नु पाउँथेन उपाय बाटो बाटोमा कुद्दैछ नाली छैन त्यहाँदेखि यहाँदेखि यहाँ आउनु भाइ यहाँदेखि तपाईँको नाली छ अन्त यहाँ देखाउँदै आउनु अब यहाँ नाली यहाँसम्म बक्स नाली छ हो यहाँसम्म बक्स नाली छ केही पनि छैन अब यहाँ बक्स नाली भइसकेपछि यहाँदेखि त कि चाहिँ ड्रेन हुनु पऱ्यो नि त यता उँधो जाने होइन किनभने यहाँदेखि भित्रभित्रबाट त्यो तल ठोकाउने हुनु पऱ्यो तल ठोक देखाउ भाइ तल तल ठोकाउने हुनु पऱ्यो अन्त पानी यहाँ आइसकेपछि भित्र जाने बाटो छैन र यो पानी चाहिँ कुदेर चाहिँ यताबाट आउँदैछ अन्त यो बाटो यहाँबाट कुदेपछि यो पानी नै सबै गएर चाहिँ रोडमा अघि जुन भिडियो हामीले बनायौँ त्यो सब रोडमा पसेर चाहिँ यो पानीले बिगारेको हो नि त है यत्रो महँगो काम 45-50 करोडको काम अब यो नालीहरू बनाउनुको लागि यति यतिले यस्तो उयो खेनाइ चाहिँ काम गरेको छ क्या अन्त योहरू सबै देख्यो खिच्यो यो अन्डर प्रोसेसको बाटो है माथिदेखि नै खराबै छ अहिले त अब यहाँ तकदक ल्यान्डमोन समष्टिमा काम गर्ने कन्ट्र्याक्टरहरूलाई पनि सुविधा छ होइन यहाँ कसैलाई कमिसन दिनुपर्छ भन्ने छैन म एउटा जितेको इलेक्टेड मेम्बर मलाई 1 रुपियाँ दिनुपर्छ भन्ने छैन र कसैलाई पनि दिनु पर्दैन तपाईँले यहाँनिर कमिसन भन्ने कुराहरू र जनताको आएको पैसा चाहिँ राम्रो काममा लगाइदिनु होला है किनभने अन्डर प्रोसेसको बाटो बनिँदैछ 3 घन्टाको पानीले यसरी भत्किँदैछ अन्त 3 घन्टाको पानीले यसरी भत्किन्छ भनेपछि यो 3-4 साल कसरी चाहिँ यो बाटो थाम्छ होइन अन्त त्यो भएर तपाईँहरूलाई एकदमै म कसैले पनि कमिसन माग्दछ भने भन्नुहोस् है यसको हामी घोर विरोध हामी गर्दछौँ कसैलाई चारा न पैसा दिनु पर्दैन तर जनताको आएको पैसा चाहिँ सठिक ढङ्गमा तपाईँहरूले काममै लगाइदिनु हुन्छ भन्ने म तपाईँहरूलाई बिन्ती अनि निवेदन गर्दछु धन्यवाद म सडकक ल्यान्डमोनको साधारण जनता र हिजोको रातको वर्षले जुन हाम्रो यो नयाँ पिडब्लुडीको रोड अवस्था हेर्नुहोस् तपाईँले देखेर जानुभएको होला यो भिडियो मार्फत एकै रातको पानीले यो खालको अवस्था सडकक ल्यान्डमोन बाटोको एकदमै चिन्ताजनक अवस्था रहेकोमा हामीलाई एकदम असुविधा भइरहेको छ यो जुन बाटोको अवस्थाले
यो अवस्था एकदमै नाजुक सडकक लेमन क्षेत्रमा एकदमै धेरै क्षति पुऱ्याएको छ हिजोको पानीले र यसको अब के हुन्छ अब हुनु त अब पिडब्ल्युडीको एउटा डिपार्टमेन्ट रोड हो हामी आशा गर्छौँ चाँडै यसको मर्मती गराइदियोस् भन्ने हामी र साधारण जनताबाट एकदमै र यो हिजो 3 घन्टा परेको पानीले बाटोको अवस्था यस्तो नाजुक बनायो है म तकदक लेङ्गुन समष्टिबाट सभासद सनी रोन्जन यो म खासै चाहिँ अहिले यहाँ तल यही बाटो जहाँ बनिँदै थियो त्यो सामान ढुङ्गाहरू राखिदिएको कारणले त्यो ढुङ्गामा पानी ठोकेर चाहिँ बााउन्स भएर अर्का घरभित्र पसेर त्यो घरको धेरै क्षतिग्रस्त भएको छ त्यहाँ मोबाइल सप थियो है र आउँदाखेरि बाटोको अवस्था यो देखेँ धेरै दुःख लाग्यो किनभने विगतको दिनमा यो बाटोको ठुलो इस्यु थियो है उहाँहरूकोमा बाटो यो भयो उनीहरूले बनाउँछ बनाउँदैन होइन बनाउँछ तर अब बनाउनु त बनाउँछ नि तर यो यो खालके कस्तो खालके चाहिँ बनाएको यो 3 घन्टाको पानीले चाहिँ यो खालके बिगार गर्ने अब तपाईँले फेरि रिपेयर गर्दाखेरि चाहिँ गाउँको मान्छे पनि सचेत भएर है गाउँलेवासीहरू तपाईँहरू अगाडि निक्लिनुहोस् बाटोको काम राम्रो भएको छैन भने मलाई भन्नुहोस् मलाई तपाईँहरूले भोट दिएर जिताउनु भएको है तपाईँहरू 1-2 जना अगाडि निक्लिनुहोस् होइन बाद बाँकी मेरो छाती अगाडि छ होइन अहिले अब यो भिडियो गरेको कारण हामी पब्लिसिटी कमाउनु लागि हामी भइकल हुनु लागि होइन तर यो भिडियो गरेर चाहिँ है सम्बन्धित निकायसम्म पुगोस् होइन कन्ट्राक्टरसम्म पुगोस् है किनभने यो त हामीले यहाँको भिडियो मात्रै देखाउँदैछौँ यहाँदेखि उन्दो टोटल्ली खराब छ बाटो अब हामीले सुन्नुमा आउँदाखेरि यो 45 करोडको बाटो हो भन्छ होइन यो 45 करोड पैसा त यो जनताकै पैसा हो नि त नुन किन्दाखेरि ट्याक्स तिरेको तेल किन्दाखेरि ट्याक्स तिरेको है सबै कुरो पेट्रोल हाल्दा ग्यास किन्दा ट्याक्स तिरेको पैसा हो काइन्डली कन्ट्राक्टर सर है र सम्बन्धित विभाग है सबै टाउके सरहरू हुनुहुन्छ तपाईँहरूले रिपेयर त गरिदिनुहुन्छ फेरि रिपेयर गरेर पनि हेर्नुहोस् अब बर्खा यो 3 घन्टाको पानी नथाम्ने बाटो पिडब्ल्युडीको भनेपछि एकदम सोच्नीय अवस्था हो अलिक अगाडि त्यहाँ हेर्नुहोस् अब बाटो हिजो सिबर्नीको बाटो भन्छ यो खालको अवस्था छ है यो खालको अवस्था छ अन्त त्यही हो अब तपाईँहरूले है एउटा राम्रोसँगले इन्सानियतको त्यो हेरेर आफू पनि कमाउनुहोस् नकमाउनु हामी भन्दिनँ तपाईँहरू कमाउनुहोस् तर तपाईँहरूले कमाउनु चाहिँ कमाउनुहोस् तर अर्का यो जनताको पेटै मारेर चाहिँ नगरिदिनुहोस् है र यति नै छ र यो जुन एउटा यो भिडियो हेरेर है डिपार्टमेन्ट कन्ट्र्याक्टरहरूको तातेर चाँडै नै यो गरिदिनुहुन्छ भने चाहिँ किनभने यो गाउँको यो क्षेत्रको मान्छेहरू यति खुसी छ यो बाटो आएकोले गर्दाखेरि है यो खुसी चाहिँ यो क्षणभरको खुसी मात्रै नहोस् यो लामो खुसी होस् कम त्यो कम्पनी बाटो बनिएपछि 5 साल 4 साल त चलोस् न हो यो 3 घन्टाको पानीले यस्तो खालको अवस्था त नहोस् न त यति नै छ तपाईँहरूलाई धन्यवाद गरिदिनुहुन्छ भन्ने म आशा राख्दछु।